ओम रामाय रामभद्राय रामचंद्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। आदरणीय दर्शक महानुभाव, अध्यात्म सन्देश यूट्यूब चैनल मार्फत देश विदेशबाट हेरिरहनुहुने नूतन एवं पुरातन सम्पूर्ण दर्शक महानुभावलाई, धर्मानुरागी सज्जनवृन्दलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभाव, म प्रायशः समय, पर्व, चाड र अध्यात्ममा रहेका विशेष सन्दर्भ र सन्देशलाई लिएर उपस्थित हुने गर्छु। म आज रामनवमी, राम र रामायणको विषयलाई लिएर केही चर्चा गर्न उपस्थित भएको छु। हाम्रा प्रत्येक तिथि, बार, नक्षत्रहरूले हाम्रो समाजलाई विभिन्न तवरले प्रभाव पारेको छ। रामनवमी भनेको चैत महिनाको शुक्ल पक्ष नवमी तिथिलाई रामनवमी तिथि भनिन्छ। त्रेतायुगमा प्रभु रामले साक्षात अखिल ब्रह्माण्ड नायकले भगवान रामको रूपमा अवतार दशरथको घरमा अयोध्या नगरीलाई आफ्नो जन्मस्थलको रूपमा स्वीकार गर्दै पृथ्वीमा आएको दिन हो चैत महिनाको शुक्ल पक्ष नवमी तिथि, जसलाई रामनवमी भनिन्छ। र यो प्रमाण के छ भन्दा वाल्मीकि रामायणमा वाल्मीकिजी भन्नुहुन्छ, ततस्य द्वादशे मासे चैत्रे नवमिके तिथौ कौसल्या जनयद रामं दिव्य लक्ष्मण संयुतम। यो 12औं महिना चैत्र मास, चैत महिनाको नवमी तिथि। अब नवमी यद्यपि सौर्यमान वैशाख भए पनि चैत शुक्ल पक्ष नवमी तिथि, जुन हाम्रो 2078 सालको यो नववर्ष वैशाख महिना, यसको 8 गते रामनवमी पर्व छ। सज्जन, कौशल्याका लाई आमा बनाएर भगवान रामले अवतरित हुनुभयो। अब भगवान रामको आदर्श भारतवर्षमा अत्यन्त समाजमा, मनमा, मस्तिष्कमा, समाजका हरेक क्षेत्रमा रामको आदर्शले प्रभाव पारेको छ। र रामका विषयमा म पहिले रामायणका विषयमा चर्चा गरौँ। रामायणहरू धेरै छन्, तर पहिलो रामायण, आदि रामायण भनेको वाल्मीकि रामायण हो। वाल्मीकि रामायण रत्नाकर डाकुबाट नारदजीले दिएको दिव्य सन्देशलाई स्वीकार गरेर सत्सङ्गले परिवर्तन भएका ऋषि, जुन तपस्या गर्दा गर्दै प्रभु रामको नाम लिँदा लिँदै धमिराले माटाको ढिम्की उठाएर ढिम्कीभित्र भएकाले गर्दा यिनको नाम वाल्मीकि भएको। धमिराको ढिम्कीको नाम वल्मीक हो। वल्मीका जातः वाल्मीकि। वल्मीक भनेको धमिराको ढिम्कीबाट प्रकट भएकाले, बाहिर निस्किएकाले यिनको नाम वाल्मीकि रहेको। यी वाल्मीकि ऋषिको अत्यन्त ठुलो योगदान छ रामायणमा। प्रभु रामलाई परिचित गराउनमा, समाजमा लामो समयसम्म प्रभाव पार्नमा। अयोध्याको नजिक गङ्गाको तटमा आश्रम बनाएर बसेका वाल्मीकि ऋषि कहाँ भगवान प्रभु राम वनवास जाँदा पहिलो पटक पुगेको आश्रम हो वाल्मीकि आश्रम। नारदजीसँग अन्तर्हृदयमा कुतूहलता पैदा भएर नारदजीसँग संसारमा आदर्श पुरुषको चर्चा गर्दा रामभन्दा अर्को कोही पनि आदर्श पुरुष छैन। यी आदर्श हुन्। रामो विग्रहवान धर्म, राम भनेको मूर्तिमान धर्मको स्वरूप हो। नारदजीले यो दिव्य कुरा सुनाएपछि रामचरित्र लेख्न अन्तर्हृदयमा एक प्रकारको कुतूहलता पैदा भइरहेको थियो वाल्मीकिजीलाई। यी वाल्मीकिजी एक दिन तमसा नदीमा स्नान गर्न, पूजा गर्न भनेर बेलुकी पखमा जाँदै गर्दा, स्नान गर्न गएको बेलामा स्नान गरिसकेर सूर्यलाई अर्घ्य दिँदै गर्दा क्रौञ्च नाम गरेको पक्षी, जसलाई कर्याङकुरुङ भनेर हाम्रो नेपाली समाजमा चिनिन्छ, एक जोडी भाले पोथी सँगै उडिरहेका
प्रेमपूर्वक उडिरहेका दुईटा भाले पोथीमा हेर्दा हेर्दै सूर्यलाई अर्घ्य दिन वाल्मीकि जल उठाउँदै थिए, उता व्याधाले कानसम्म बाण तानेर बाण छोडिदियो। क्रौञ्च पक्षीको भाले मर्यो। पृथ्वीमा पखेटा भ्याट भ्याट पार्दै पृथ्वीमा लडेको भालेको देह अवसान भयो। पोथी त्यही रोइरहन थाले। यो दृश्यले, यो हृदय विदारक दृश्यले एउटा निर्दोष पक्षीको यो मृत्युले वाल्मीकिको अन्तर हृदयमा अत्यन्त ठूलो पीडा बनायो। वाल्मीकिजीले त्यतिखेरै उहाँको मुखबाट एउटा पद्य प्रस्फुटन भयो। त्यहीबाट उहाँले त्यही अर्घ दिन आँटेको जललाई हातमा लिएर भन्नुभयो, मा निषाद प्रतिष्ठां त्वमगम शाश्वती समा यत क्रौञ्चा मिथुनादेकम अवधि काममोहितम। ए निषाद प्रतिष्ठां त्वम मागम, तिमीले संसारमा कहिले प्रतिष्ठा पाउने छैनौ, तिमीलाई कहिले अमन चाहिँ हुने छैन, किनभने तिमीले एक जोडी मिथुन जोडी क्रौञ्च पक्षीद्वाराको मध्येमा एउटालाई मार्यौ, भाले मार्यौ। यो पोथी तडपिरहेकी छ, श्राप दिनुभयो। त्यसपछि वाल्मीकिजीलाई अन्तर हृदयमा अत्यन्त ठूलो तनाव भयो। मैले किन दिएँ यो श्राप? उसको पनि प्रारब्ध थियो होला, क्रौञ्च पक्षीको पनि, व्याधाको पनि पूर्वजन्मको कुनै न कुनै संस्कारले यसलाई मार्नै लेखेको थियो होला। म आत्तिनु किन? घट्यो घटना, तर मलाई किन यत्रो ठूलो पीडा भयो? नदीबाट फर्किएर आश्रममा आएर पनि बेचैन भएका वाल्मीकि, मनमा अन्तर्द्वन्द्वले सताएका वाल्मीकि, त्यतिखेर ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीले भन्नुभयो, हेर वाल्मीकि, तिमीलाई यो तिम्रो भगवानको इच्छाले गर्दा यो श्लोक प्रकट भएको हो, यो अनुष्टुप छन्द हो। अब तिमीलाई आजदेखि उता सम्पूर्ण लौकिक छन्दको ज्ञान हुनेछ र अब रामायण कोर्न थाल, रामचरित्रलाई लेख्न थाल, लिपिबद्ध गर। तिमीलाई सम्पूर्ण रामचरित्र आफस्याफ स्फुरण भएर आउनेछ, तिम्रो कलम अनर्थ हुने छैन। ब्रह्माजीले आशीर्वाद दिनुभयो। यो आशीर्वाद पाएका भगवान रामका भक्त वाल्मीकिजीले लेख्दा लेख्दै वाल्मीकि रामायण बन्न पुग्यो। र सज्जन, वाल्मीकि रामायण यस्तो चिज हो, वैदिक कालबाट लौकिक काल यानी कि पौराणिक काललाई भित्र्याउने, पद्य साहित्यलाई प्रारम्भ गर्ने आदि ग्रन्थका रूपमा वाल्मीकि रामायणलाई लिइन्छ। सर्वसाथ भन्न सकिन्छ विश्वकै पहिलो ग्रन्थ हो यो। र यो वाल्मीकि रामायण यो अत्यन्त सुन्दर ग्रन्थ हो। यो वाल्मीकिजीले रामायण लेख्दा 24 सहस्राणि श्लोकानाम उक्तवान ऋषि तथा सर्गता 5 षड्काण्डानि तथोत्तरम। बालकाण्डको 4th सर्गको दोस्रो श्लोक हो। यहाँ भनिएको छ, यो वाल्मीकि रामायणमा 24,000 पद्यहरू छन्। सरस छन् यी पद्यहरू, सरल छन् यी पद्यहरू, साहित्यिक गुणहरूले भरिपूर्ण छन् यी पद्यहरू। यी पद्यहरूले समाजमा एउटा आदर्श प्रदान गर्ने प्रत्येक पद्यहरू छन्। यी 24,000 पद्यहरूमा 1,000 पद्य गायत्री मन्त्रको ओम तत्बाट सुरु गरिएको छ। तपस्वाध्याय निरतम पहिलो 1,000 सकेर दोस्रो 1000 सुरु गर्दै गर्दाखेरि 100बाट सुरु गरेको छ। यसरी नै ओम तत्सवितुर्वरेण्यम आदि गरेर 24 अक्षरको ब्रह्म गायत्रीका 24 वटा अक्षरबाट प्रत्येक 1000 को सुरुवात गरिएको छ। यसको अनुपम विशेषता हो। र यसमा जम्मा काण्डहरू 7 वटा काण्डहरू छन्। बालकाण्ड, अयोध्या काण्ड, अरण्य काण्ड, किष्किन्धा काण्ड, सुन्दरकाण्ड, युद्धकाण्ड र उत्तरकाण्ड। यद्यपि पछि अर्वाचन विद्वानहरूले, वाल्मीकि पछिका ऋषिहरूले, अनुसन्धाताहरूले कैयौं रामायण लेखे, टीका टिप्पणी गरे। व्यासजीले पनि रामायण लेख्नुभयो। व्यासजीले मात्रै नभएर अरू विद्वानले लेख्नुभयो। पछि तुलसीदासजीले लेख्नुभयो। अरू यी भारतका विभिन्न विद्वानहरूले लेख्नुभयो। नेपाली भाषामा, नेपाली भाषाका भाषा साहित्यका आदि कवि भानुभक्त आचार्यले लेख्नुभयो। कतिले लेख्नुभयो। तर पहिलो रामायण वाल्मीकि रामायण। अब सज्जन, यो वैदिक कालबाट लौकिक काल प्रवेश गराउने
आदि ग्रन्थ भएकाले गर्दा यो वाल्मीकि रामायणका रचयिता वाल्मीकिजीलाई आदि कवि भनिन्छ। कविहरूमा प्रथम कविका रूपमा उनलाई स्वीकार गरिन्छ र यो ऋषि वाल्मीकि एउटा ऋषि तत्त्वद्रष्टा भएकाले गर्दा, मन्त्रद्रष्टा भएकाले गर्दा यो रामायणलाई आर्ष महाकाव्य पनि भनिएको छ। जे होस्, रामायण हाम्रो समाजको आदर्श स्थापित गर्नका लागि एउटा प्राचीनतम ग्रन्थ हो। यो प्रभु रामको चरित्रले ओतप्रोत भएको ग्रन्थ हो र म रामायण भनेको के हो अलिकति रामायणलाई बुझाउँ। राम अयनम दुईटा शब्द छन् रामायणममा। रामस्य अयनम मार्ग, रामलाई भेट्ने मार्ग प्रशस्त गर्ने ग्रन्थको नाम हो रामायण। एउटा अर्थ षष्ठी तत्पुरुष समासको अर्थ हो। अर्को रामः अयनम जीवनस्य गतिर् वा यस्य, जो राम नै जीवनको गति हो, बिन्दु हो, प्राप्त स्थान हो, लक्ष्य हो, उद्देश्य हो, त्यसको नाम हो रामायण। रामायणले राम नै बिन्दु बनाइदिन्छ, लक्ष्य बनाइदिन्छ। रामायण एकखेप पढिसकेपछि रामायणलाई वास्तविक ढङ्गले तपाईँले अध्ययन गर्नुभयो भने, हामीले अध्ययन गरियो भने अरू ग्रन्थ पढ्दा त्यो आनन्द आउँदैन, त्यो आदर्श जन्मदैन। यसले मनलाई पगालिदिन्छ, मन बरफ चाहिँ पग्लिन्छ र यो मन बग्न थाल्छ आँखाबाट। करोडौं रसको यो त भण्डार हो। अनि राम एव अयनम यस्य, जसको चाहिँ राम नै जीवनको लक्ष्य छ, अरू केही पनि छैन, यसको नाम हो रामायण। अब म रामायणमा के छन् भन्ने कुरालाई अलिकति प्रश्न पारौँ। विशेष गरेर रामायणमा यस्ता विषयवस्तुहरू छन्। भारतवर्ष, भारतीय उपद्वीप, यो यसमा नेपाल पर्छ, भुटान पर्छ, भारत पर्छ, कयौं देशहरू पर्छन्। भारतीय उपद्वीपका मानव जातिको भक्ति भावना, ज्ञान भावना, मैत्री भावना लाई प्रतिनिधि गर्ने ग्रन्थ वाल्मीकि रामायण हो। समग्र भारतवर्षको मानव जातिको सभ्यताको इतिहास, विकास, समृद्धि सबै त्यसमा निहित छ रामायणमा। 2 नम्बरमा सज्जन, रामायण सामाजिक, धार्मिक, आध्यात्मिक र आदर्श जीवनका समग्रताको अभिलेख हो रामायण। तेस्रो, पिता पुत्रका बीचको आदर्श रामायणले प्रतिपादन गरेको छ। जुन दशरथको आज्ञा नभएर दशरथलाई परेको सङ्कटलाई बुझेर छोरा रामले वनवास गएर पितालाई अप्ठ्यारोबाट छुट्याइदिनु भयो। यो पिता पुत्रका बीचको आदर्श कस्तो हुनुपर्छ समाजमा? प्रातःकाल उठिकै रघुनाथा मातु पितु गुरु नावै माथा। प्रातःकालमा उठेर स्नान ध्यान गरिसकेपछि, भगवानको चिन्तन मनन गरिसकेपछि पहिले कसलाई नमन गर्ने? आमालाई। जीवन प्राप्तिमा आमाको योगदान 1 नम्बरमा हुने भएकाले गर्दा मातु आमालाई नमन, शिर झुकाएर चरणमा नमन। त्यसपछि पितु पिताजीलाई नमन अनि गुरुलाई नमन। किन भन्दा गुरु कहाँ पुग्नका लागि पहिलो जीवन प्राप्ति आमाबाट, त्यसपछि विकसन र शिक्षा पिताबाट, अनि मात्रै गुरु कहाँ पुगिन्छ। त्यही क्रमले सम्मान मातु पितु गुरु नावै माथा, यो आदर्श रामायणले हाम्रो समाजलाई दियो। आज पनि छँदैछ। एकपल्ट ब्याक टु नेचर, रुसोले भने चाहिँ प्रकृतितिर फर्किने हो भने मानव जातिको प्रकृतितिर फर्कियो कोही व्यक्ति भने, बाहिरै उड्यो भने जानिँदैन, तर प्रकृतितिर फर्कियो भने आमा नसम्झिकन धर पाउँदैन। आमाको आदर्श, बाबाको आदर्श, गुरुको आदर्शलाई रामायणले प्रदान गर्यो। अर्को, दाजुभाइका बीचको आदर्श, दाजु र भाइका बीचमा कस्तो सम्बन्ध हुनुपर्छ, रामायणले यो समाजलाई प्रदान गर्यो। सज्जन, रामको सेवामा प्रभु भाइ लक्ष्मण जानुभयो जंगलमा, वनवासमा। लक्ष्मणसँग गएका राम जब लङ्कामा युद्ध प्रारम्भ भयो, लङ्का काण्डमा मेघनाथको बाणले लक्ष्मण मूर्छा परे, मृत्यु भयो। राम त्यतिखेर विलाप गर्न थाले। हेर्नुहोस् आदर्श कहाँ छ। के भन्दै विलाप गर्नुहुन्छ?
जुन उर्मिला, लक्ष्मणकी पत्नी उर्मिलाले मेरो सेवा गर्छु भनेर मेरा भाइले भन्दा आँखाभरि आँसु बनाएर अत्यन्तै राम्रो काम गर्न लाग्नु भएको छ। प्रभु रामको सेवा गर्नुहोस् भनेर पठाएकी बुहारी, मैले तिम्रो श्रीमान शत्रुका मुखमा लगाएर जिम्मा लगाइदिएँ, उतै मर्यो, म फिरेर आएँ भन्दै कसरी जाउँ? मेरी बुहारीको वैधव्यतालाई मैले कसरी हेरौँ? लक्ष्मणकी आमा सुमित्राले खोइ मेरो छोरो भन्दा के भनौँ? म लक्ष्मणको अभावमा अयोध्या फिर्किएर जान सक्दिनँ। राम यसो भन्दै छाती पिट्दै रहे। रामको रोदनले पीडित भए सबै, तर म अयोध्या गइन भने अर्को पीडा छ। भरतजीले दाजुसँग प्रतिज्ञा गरेका थिए, तपाईँ 14 वर्ष पुगेको मितिमा अयोध्यामा आउनु भएन र तपाईँको दर्शन पाइन भने त्यति बेर म तपाईँ आउने बाटो हेरिरहनेछु, राजकाज चलाउनेछु तपाईँको आज्ञा मुताबिक। तपाईँ आउनु भएन भने म आफै चिता बनाएर चितामा आफै आगो लगाएर त्यो चितामाथि प्रवेश गर्नेछु। मैले यदि लक्ष्मण बिना म अयोध्या फिर्न सक्दिनँ, म अयोध्या फिरिन भने मेरो भरत भाइ पनि मर्छ। भरत भाइ मर्यो भने त्यो सबभन्दा सानो शत्रुमा कसरी मार्न सक्छ? ऊ पनि तडपिएर मर्छ। मेरो पिता दशरथको वंश त्यही पुग्नेछ। यो पीडाले छाती पिटी पिटी समुद्रको तटमा प्रभु राम रुनु भएको छ। हनुमानजी त्यो रोदन, भगवानको रोदनलाई सहन नसकेर उडेर गएर द्रोणाचल पर्वत उखेलेर लिएर आउनु। कतिले भन्छन् हनुमानजीले द्रोणाचल पर्वतमा औषधि चिन्नु भएन, मृत सञ्जीवनी बुटी। कहिले होइन, हनुमानजी चिन्नुहुन्थ्यो, तर हनुमानजीलाई त्यो स्पेस थिएन, त्यो समय थिएन जतिखेर त्यहाँ औषधि खोज्न थालौं। किनभने प्रभु रामको छटपटाहटले हनुमानजीलाई उथल पुथल बनाइरहेको थियो। पर्वतै उखेलेर लिएर आउनु, यता यो आदर्श, यो भ्रातृ प्रेमको आदर्श। दाजुभाइका बीचमा सुमधुर सम्बन्ध हुनुपर्छ, अनि मात्रै व्यक्तिले समाजमा राम्रो परिचय स्थापित गर्न सक्छ, पहिचान स्थापित गर्न सक्छ। यो आदर्श प्रभु रामले दिए। यहाँ अर्को आदर्श पनि रामायणबाट देखा पर्यो। ल्याएर औषधि कसले छुट्याउने? रावणको 1 नम्बरको डाक्टर, अहिले भनौँ कि वैद्य, सुसेन नाम गरेका वैद्य। हनुमान गएर वैद्यलाई भन्नुभयो, ए सुसेन वैद्य, लक्ष्मणलाई बचाउनु पर्ने भयो, मृत सञ्जीवनी बुटी पहिचान गर्न तपाईँ जानुहोस् न, तपाईँलाई लिन आएको। हुँदैन, शत्रु कहाँ गयो भने भोलि रावणले मलाई मार्छ। हनुमानले भन्नुभयो, हेर तिमी यस्ता ठुलो कुरो नगर। डाक्टर, वैद्य कहिल्यै पनि वैद्यका लागि बिरामी, उसको शत्रुको र मित्रको हुँदैन। उनले समान रूपमा उपचार गर्नुपर्छ। आफ्नो छोरो बिरामी भएर आएको छ, अर्काको छोरो अर्को बेडमा छ भने समान तरिकाले उपचार गर्नुपर्छ। त्यो वैद्यको कर्तव्य। कोठै भत्काएर हनुमानजीले लिएर आउनुभयो सुसेन बसेको कोठा, ल्याएर उपचार गरेर लगाउनु। फेरि सुसेनलाई राति नै लगेर कोठा टाँसिदिनु, जस्ताको तस्तै बनाउनु। यो आदर्श, यो विभेदता रहित उपचार पाउने अधिकार दिलाउनु पर्छ भन्ने आदर्श रामायणले दियो छ। भ्रातृ प्रेमको आदर्श, भरत मिलनमा आदर्श, लक्ष्मण भाइ मूर्छा परेको खण्डमा आदर्श, यो दोस्रो आदर्श। तेस्रो आदर्श पति पत्नीका बीचको प्रेम, यो आदर्श रामायणले दियो। सीता रामसँगै वनवास आइन्, एउटी राजकुमारी, कहिल्यै भुइँ नटेकेकी, खाली चरण पृथ्वी टेक्दै टेक्दै वनवास आइन्। सुखी सुखित्वम प्रेमस्य लक्षणम, प्रियास्पद जहाँ रहनुहुन्छ त्यही पत्नीले, पति रहेको ठाउँमा पत्नी रहनु, पत्नी रहेको ठाउँमा पति रहनु, पति पत्नी एकै ठाउँ रहनु, दुवैजना समर्पण भावले रह्यो भने स्वर्ग हुन्छ, तर्क भावले रह्यो भने नर्क हुन्छ। यो हरेक युगल दम्पति, गृहस्थी दम्पतिले बुझ्नुपर्छ। यो आदर्श प्रभु रामको चरित्रले दियो छ। अनि यहाँ त पतिव्रता धर्मको व्याख्या धेरैतिर आउँछ। रामायण त त्यस्तो आदर्श ग्रन्थ हो। पत्नीव्रता धर्म कस्तो हुन्छ भन्ने कुरा जान्नु छ भने कतिले भन्नुहुन्छ यो त विभेदकारी ग्रन्थहरू छन्, यी ग्रन्थहरूले विभेद गर्छन्। पतिव्रता धर्मको व्याख्या गरेका छ, तर पत्नीव्रता धर्म कहीँ छैन। त्यसो भन्ने व्यक्तिहरूले एकपल्ट रामायणमा आउनु होला। आखिरी सीतालाई रावणले हरण गरेर लग्यो, यतिखेर
पत्नी व्रता धर्म थिएन भने रामले सीता खोजिराख्नु पर्ने थिएन। सीता भन्दा सुन्दरी नारीहरू पनि भेटिन्थे। ऊ राजकुमार हो, सम्राटको छोरा हो। तर रामले समुद्रमा समेत पुल बनाएर लंका गएर तत्कालीन समयको ब्रह्माण्डको शक्तिशाली राजा रावणसँग टकराव गरेर विजय हासिल गरेर पत्नीलाई बचाएर लिएर आउनु। यो पत्नी व्रता हो। पत्नीलाई अप्ठ्यारो परेको बेलामा भाग्ने पति पामर पति हुन्। पति नामक जुन हाम्रो पूर्वीय सभ्यतामा पति भनिन्छ श्रीमानलाई, पति भनेको पाति रक्षति संकटात यह सपति, जो संकट परेको खण्डमा रक्षा गर्छ त्यसको नाम हो पति। त्यसले गर्दा राम चरित्रले अर्को आदर्श पतिव्रता धर्म मात्र नभएर पत्नीव्रता धर्मको समेत आदर्श प्रदान गर्छ। पतिव्रता धर्मको त छँदै छ। लक्ष्मण वनवास जाने इच्छा प्रकट गरेपछि उर्मिलाले त्यो सैन ठिकै छ, तपाईको इच्छा पूरा हुन्छ, जानुहोस्, प्रभु रामको सेवा गर्नुहोस्। ठिक ठाउँमा बिदा दिने चाहिदो काम र एउटा केही जीवनमा मूल्यवत्ता हासिल हुन्छ भने श्रीमानलाई जानुहोस्, जाँदा खुसी हुने र कहीँ साथ नछोड्नु पर्ने छ भने साथ नछोड्नु नै पतिव्रता धर्म हो। यो पनि रामायणले प्रदान गर्छ। सज्जन, स्नेह प्रेम र आत्मीय समर्पण भावले कस्तो आदर्श गम्भीर चिन्तन दिन्छ, त्यो गम्भीर चिन्तन उच्चतम आदर्श रामायणले प्रदान गरेको छ। यस्ता आदर्शहरू धेरै आदर्शहरू रामायणले प्रदान गरेको छ हाम्रो समाजलाई। र सज्जन, अर्को शत्रु भाव, शत्रु धर्म समेत यसमा व्याख्या गरिएको छ। यहाँ त पितृ आज्ञा गरिएपछि भातृ प्रेम, पति पत्नीका बीचको कर्तव्यनिष्ठ सम्बन्ध अनि मित्र धर्म निभाइएको छ। मित्र धर्मको आदर्श छ रामायणमा। त्यो मित्र धर्मको आदर्श कुन हो? निषादराज गुह, कहाँको एउटा तत्कालीन समयको राजाको पुत्र साक्षात भगवान राम, कहाँको जंगली मान्छे निषादराज गुह, जंगली मान्छेको राजा, तिनका साथमा भगवानले अङ्कमाल गर्नुभयो। यसबाट के आदर्श दिनुभयो सज्जन? मित्रता, सहृदय मित्रका लागि, हृदय मिलेर हुने मित्रताका लागि कुनै वर्ण जाति अरू कुनै सम्बन्ध अरू कुनै व्यवहारसँग जोडिने सम्बन्ध, मित्रको सम्बन्ध हरेक मानवमा हुनुपर्छ। उच्च निच्च हुँदैन। धनीले धनीसँग मित्रता गर्ने। अहिले पनि हाम्रो लोकतान्त्रिक मुलुकमा एउटा मन्त्रीले सामान्य गाउँको सामान्य व्यक्तिसँग मित्रता गरेको पाइँदैन। एउटा उच्च खानदानको व्यक्तिले सामान्य घरानाको व्यक्तिलाई मित्र बनाउँदैन। हाम्रोमा मित लाउने परम्परा प्रभु रामबाट आएको। कहाँको जंगलको राजा, कहाँको एउटा सम्राट, उच्च घरानाको सूर्य वंशको राजा राम, उनीहरूका बीचको मित्रता, मित्र धर्मको आदर्श रामायणमा पाइन्छ। अनि यो आदर्श सँगसँगै रामले सुग्रीवसँग मित्रता लाउनु। तत्कालीन समयका वानर जाति, विकसनशील वानरहरू, मानव सोसर ज्ञान, त्योभन्दा धेरै ज्ञान बुद्धि बल भएका सुग्रीवसँग सम्बन्ध जोड्नु, मित्रता कायम गर्नु, मित लगाउनु। सुग्रीवको मितको अभिष्ट पूर्ण गरिदिनु। मितले पनि आफ्नो अभिष्टलाई सहयोग गरे। त्यो मित्र धर्मको आदर्श रामायणले हाम्रो समाजलाई दियो। शत्रु धर्मको आदर्श पनि रामायणले दिएको छ। कहाँ भन्दाखेरि युद्ध कोही शत्रु बन्यो भने, शत्रु आफ्नो प्रतिकूल व्यवहार कसैले गरिदियो भने त्यो व्यक्ति शत्रु बन्छ। रावण भगवान रामको शत्रु, तर रावण तत्कालीन समयको एउटा विद्वान शक्तिशाली शासक हो, भगवानको उपासक शासक हो। 10 वटा सर्वोत्कृष्ट खोपडी भएका व्यक्तिहरू मध्येमा 10 वटाको जति बुद्धि हुन्छ त्यति बुद्धि भएको रावण तत्कालीन समय। मेघनाद र लक्ष्मणको युद्ध हुँदै थियो। मेघनादलाई गाह्रो पर्यो। रावण त्यही अन्तरित भएर बीचमा प्रकट भयो। लक्ष्मणलाई रावणले प्रहार गर्न थाल्यो। रावणका छेउमा लक्ष्मण त सानो भए, उनले युद्ध गर्ने सक्ने नै भएन। बाण जाँदै एकपल्ट धनुष काटियो, अर्कोपल्ट बाण काटियो, अर्कोपल्ट मुकुट उड्यो, अर्कोपल्ट खराउ डढे, अर्कोपल्ट घोडा छैन, सारथी छैन। लक्ष्मण निहत्था भएर एक्लै उभिएका थिए रणभूमिमा।
लक्ष्मणको अब मृत्युभन्दा अरू केही थिएन। अन्तिम बाण मार्नको लागि रावण लुकेर जालझेल गरेर युद्धमा मार्नलाई बाण चलाउन खोज्दै थियो। भगवान राम ती प्रकट, रामले अघि बाण प्रहार गर्नुभयो, उसले निशाना ताक्दै गरेको धनुष काटिदिनु भयो। त्यसपछि बाण काटिदिनु भयो, सारथी मारिदिनु भयो, घोडाहरू सबै धराशायी भए, रथ विहीन भयो रावण। त्यसपछि मुकुट उडाइदिनु भयो, हातमा बाँधेका बाजुबन्द उडाइदिनु भयो, कम्बरमा बाँधेको करधनी उडाइदिनु भयो, हराउधरी उडाइदिनु भयो, शरीरका लुगा चित्था चित्था बनाइदिनु भयो बाणले। रावण पनि नियत्था भए। त्यसपछि भन्नुभयो, हेर रावण, तिमी र ममा यही फरक छ। तिमी मेरो भाइलाई नियत्था बनाएर मार्न चाहन्छौ, तर तिमीलाई म मार्न चाहन्न। तिमीसँग मेरो सम्बन्ध अरू केही बिग्रिया होइन। तिमी अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार, शोषण, दमन नगर। पाएको शक्तिलाई सदुपयोग गर। तिमीले गरेको गल्ती आम रूपमा माफी माग्न मसँग आऊ, माफी दिन्छु, तिमी सुध्र। तिमी युद्ध गर्छौ भने अहिले मसँग पर्याप्त मेरा तुणीरमा बाण छन्। मेरो धनुष केही भएको छैन। मेरो हिम्मत र मेरो मनोबल तिमीभन्दा धेरै माथि छ। अहिले हीनता बोध छैन ममा, गौरव छ। तर पनि म तिमीलाई मार्छु, किनभने शत्रु धर्म। शत्रुले अधिकतम आफूसँग शक्ति छ भने पनि जोसँग शत्रुता गरिन्छ उनलाई सुध्रिने मौका आखिर समयसम्म दिनुपर्छ। रावण, जाऊ, तिमी आफ्ना शक्ति सम्पूर्ण जे छन्, राज्यसँग, राज्य सत्तासँग जोडिएका शक्ति सबै लिएर आऊ, युद्ध गरौँ। रणभूमिमा सबैले देख्ने बीचमा म तिमीलाई वध गर्छु। तर एउटा कुरा ख्याल गर, भरसक तिमी सुध्रिएर आऊ। तिमीलाई मार्नु मेरो अभिष्ट होइन, म कसैलाई मार्न चाहन्न। यो शत्रु धर्म हो। त्यसले गर्दा शत्रुता समाजमा कोहीसँग पनि आफ्नो शत्रु कथन कदाचित बन्यो कोही भने व्यक्तिसँग शत्रुता होइन, विचारसँग, व्यवहारसँग, शैलीसँग र उसले गरेका काम क्रियाकलापसँग शत्रुता हुन सक्छ। व्यक्तिसँग हुँदैन। उसले विचार बदल्छ, कोही शत्रुले शैली बदल्छ, स्वभाव परिवर्तन गर्छ र झुकेर माफी माग्छ भने क्षमाशील हुनुपर्छ शक्तिशाली व्यक्ति। यो शत्रु धर्मको आदर्श भगवान रामले दिनुभएको छ रामायण। अर्को सज्जन, देश प्रेमको आदर्श रामायणले सिकायो हामीलाई भारतवर्षमा। यो पश्चिमाहरूले पनि यो अनुकरण गरे। देशको धर्म कस्तो देश धर्म? रावणको मृत्यु भयो, हेर्नुहोस्। रावणको मृत्यु भएपछि विभीषणलाई पहिले नै राज्याभिषेक गर्ने भनेका थिए रामले। राज्याभिषेक गर्ने तयारी हुन थाल्यो। लक्ष्मणलाई लोभ लाग्यो। आखिरी अयोध्यामा जाँदा प्रभु राम राजा हुनुहुन्छ। यत्रो 4 भाइ छु, एक भाइ चाहिँ यीको राजा, यानी कि मै राजा हुँदा भइहाल्थ्यो नि। सुनले भरिएको लङ्का गरेर दाजु रामलाई हात जोडेर लक्ष्मणले भने, दाजु आखिर हामी 4 भाइ छौँ, एक भाइ भन्दा कसो होला भन्न खोजेको, मलाई नै बनाइदिए के होला। भगवान रामले भाइलाई अङ्गालोमा लगाएर पछाडि ढाप मार्दै आँखाभरि सदल आँखा बनाएर भावुक मुद्रामा भन्नुभयो, भाइ अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। भलै अयोध्या यसरी सुनले मोरिएको छैन लङ्का जस्तो, यहाँ त सुनले मोरिएको छ यो लङ्का। तर मलाई यो पटक्कै मन पर्दैन। अयोध्यासँग यति पनि तुलना गर्न सक्दिन। किन भन्छ होला? जननी जन्म दिने आमा र जन्मभूमि जतिको सुन्दर केही पनि भन्दैन, केही पनि संसारमा हुँदैन। र जन्म दिने आमा र जन्मभूमि परिवर्तन पनि गर्न सकिँदैन। आफ्नी आमा कोत्रिया छिन्, काली छिन्, नराम्री छिन् भनेर के बाटामा हिँड्ने अरू कसैकी सुन्दरी आमालाई ढोक्दा आफ्नी आमाको ममता प्राप्त हुन्छ? कहिल्यै हुँदैन। जस्ती भए पनि आफ्नी आमा आफ्नी आमा हो। त्यसले गर्दा यो एउटा युगीन कालजयी आदर्श हो। जति नराम्री भए पनि, जस्तो शिरस्वभाव भए पनि, जस्तो जे भए पनि आफ्नी आमा आफ्नी आमा। र आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो जन्मभूमि। राम भावुक हुँदै हुँदै जब यसरी तरतरी आँसु पिर्न थाले, लक्ष्मण तर्न नपरे। मैले त पुरै बुझिरहेको छु। आज पनि रामको आदर्श हाम्रो समाजमा, हाम्रो राष्ट्रमा, जहाँ जहाँ हाम्रा नाकाहरू छन्, चीनसँग जोडिएको, भारतसँग जोडिएको,
एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल, यसो बाहिर हेर्नुपर्छ, स्वर्णिम अक्षरमा यही आदर्श लेखिएको छ, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। कसैले भाषा फेरे पनि यो भाव यो रामबाट आएको भाव हो, पहिलो रामबाट प्रकट भएको भाव हो, यो योगीन कालजयी भाव हो। यो देश प्रेमको आदर्श प्रभु रामबाट, रामायणबाट हाम्रो समाजले प्राप्त गरेको। अर्को राम राजधर्मको आदर्श प्रभु रामले प्रदान गर्नु। त्यो राजधर्म भनेको सजन राम राज्य नै एउटा आदर्श राज्य हो, यो गणराज्य हो। यसलाई गणतन्त्रात्मक मुलुक राम राज्य थियो। मानवलाई मात्रै अधिकार होइन, मानव त अधिकार सम्पन्न थिए नै, सुशासन थियो। अभिभावकत्वको पूरा प्रत्याभूत जनताहरुमा थियो। तर एउटा कुकुरलाई चोट लाग्दा कुकुर पनि उजुर गर्न आएको प्रसंग छ रामायणको उत्तरकाण्डमा। यो आदर्श पशु धर्म समेत, पशुले समेत अधिकार प्रत्याभूत गरेका थिए। सजन, राजालाई शासक एउटा समाजको आदर्श व्यक्ति, राष्ट्रको आदर्श व्यक्तिलाई कलंक लाग्यो भने उनले त्यो उपाधिबाट आफूलाई बर्खास्त गर्नुपर्छ। त्यो उपाधिमा रहिरहन नैतिकताले दिँदैन। त्यो रामले त्यो स्थापित गर्नुभयो। र आफूलाई कलंकित कुनै चीजले पराउँदैछ भने त्यो चीज त्याग गरिदिन सक्नुपर्छ। छोरा, आफ्ना छोरा नाति र सत्तामा भएका व्यक्तिहरुलेका आफन्तले कसैलाई बलात्कार गरेर मारिदियो, चुप लागेर हेरिरहने त्यो पद्धति हाम्रो पद्धति होइन, त्यो मानवीय पद्धति होइन। यता भगवान रामकी पत्नीलाई लिएर एउटा धोबीले आफ्नी पत्नी कुट्दै थियो। माइत बनाउँदा बीचमा नदी रहेछ, खहरे नदीमा खहरे बगेर आयो, पानी पर्यो, उनी तर्न सकिनन्। पारीपट्टि एउटा कहीँ बास मागेर बसिन्, सानो बच्चा च्यापेकी थिइन्। भोलिपल्ट घर आइन्, धोबीले घरभित्र कुट्दो रहेछ, म राम हुँ, महिनौं महिना रावण कहाँ बसेकी सीता फर्काएर ल्याए जस्तो म फर्काएर ल्याउने, तँलाई अर्का घरमा बास बसेकी पत्नी राख्ने हो, श्रीमती कुट्दो रहेछ। रामले विचार गर्नुभयो, मलाई एउटा आदर्श बनाएर कुनै एउटी नारीले पिटाइ खाँदैछिन् भने मैले यो काम गर्नु हुँदैन। रुँदै रुँदै सीतालाई त्याग गर्दिनु। कतिले रामलाई यतिखेर कायर भन्छन्, तर कायर होइन, यो भिन्न आदर्श हो। यसलाई बुझ्नका लागि निकै गहन चिन्तन गर्नुपर्छ। यसमा सीतालाई यो त्यागको कुनै प्रत्याभूतै छैन। यसबाट त अरू कयौं आदर्शहरू, लवकुश वाल्मीकिजीको आश्रममा हुर्किए, रामायण पढे, त्यसबाट कयौं कुराहरू चाहिँ एउटा समाजलाई त्यसले प्रदान गरेको छ। चुनौतीलाई सामना गर्न सक्नुपर्छ, हरेक संकटहरू एक्लो भइयो भने पनि बाँच्न सक्नुपर्छ। यो सीताले अर्को आदर्श दिए। आदर्शै आदर्श यो राजधर्म जुन लक्ष्मणलाई सज्जन त्यति प्यारो गरेको भाइ, अन्तिममा भगवान रामले प्रतिज्ञा गर्नुभएको थियो। भित्र काल भेट्न आए, मृत्यु देवतासँग छलफल हुँदै थियो। लक्ष्मण गेटमा बसेका थिए। भगवान रामले भित्रबाट खबर पठाउनु भयो। जो गेटमा बसेको छ पाले थिए, पालेलाई केही समस्या भयो, लक्ष्मण बसे, भित्रबाट खबर पठाउनु भयो। जो भित्र बाहिर बसेको छ, मृत्यु देवताले भने कोही पस्न मिल्दैन, अरू तपाईँ र मेरा बिचको कुरा सुन्न। भगवानले भन्नुभयो, ठिकै छ, बाहिर जो पाले बसेको छ उनले कसैलाई भित्र पठाएछन् भने म त्यो पालेको शिर छेदन गरिदिन्छु। मृत्युसँग प्रतिज्ञा गर्नुभयो। यता लक्ष्मण बसेका थिए। भगवानलाई थाहा भएन, पाले केही समस्याले गए, लक्ष्मणले सहयोग गरे। एकछिनमा दुर्वासा ऋषि त्यही आउनु, रामलाई भेट्नु छ भन्नु। दुर्वासा ऋषिको रिस सहन गर्न नसक्ने लक्ष्मणले होइन भन्नै सक्नु भएन। तपाईँ जानु सक्नुहुन्न भन्यो भने श्राप दिइहाल्नुहुन्छ, सारा जनतालाई देलान् श्राप, राज्य बिग्रेला। उनले छोडिदिए। भित्र कुरा त सकिसकेको थियो। यसो मृत्यु देवता र राम बाहिर निस्किने गर्दा दुर्वासासँग एकदम भेट। अब सज्जन, आफ्नो प्रतिज्ञा त पूरा गर्नु पर्यो। एउटा शासकले बोलेको प्रतिज्ञा झुट्टा प्रतिज्ञा भयो भने त्यो शासक दुष्ट शासक। रामले गरेको शासन पद्धतिमा प्रतिज्ञा पूरा हुनु पर्थ्यो। जे बोल्यो त्यो पूरा गर्नुहुन्थ्यो राम। भगवान रामले विचार गर्नु, भाइको शिर काट्नु पर्ने भयो, मैले प्रतिज्ञा गरेको छु।
लक्ष्मणलाई भन्नुभयो यस्तो यस्तो प्रतिज्ञा गरेको थिएँ भाइ, के गरौँ? लक्ष्मणले भन्नुभयो ए दाजु, तपाईँ आफ्नो प्रतिज्ञा पुरा गर्नुहोस्। आजसम्म सत्य प्रतिज्ञा भएर फेरि प्रतिज्ञालाई छोड्नुभयो भने प्रतिज्ञा पुरा गर्न लक्ष्मण अनुरोध गर्छन्। यता प्रभु राम रुनुहुन्छ, आफ्ना भाइको शिर कसरी काटौँ, अरूको त शिर नकाटेको राम कसरी म यो हतियार चलाउँ? मुर्छा वरिपरि राम रुन्छन्, लक्ष्मण रुन्छन्। दाजु, तपाईँ अन्तिममा प्रतिज्ञा पुरा गर्नु भएन भने तपाईँको आदर्श कहाँ रह्यो? अन्तिममा वशिष्ठ गुरुले भन्नुभयो कसैको हत्या भनेकै त्याग हो, लक्ष्मणलाई त्याग गरिदिनुहोस्। त्याग गर्नुभयो भने त्यही मृत्युदण्ड हो, मृत्युदण्ड भन्दा ठुलो त्याग हो, दण्ड हो। रामले अन्तिममा भाइलाई समेत त्याग गरिदिनु, त्यो राजधर्म हो। राजधर्म प्रतिज्ञा गरेको कुरा पुरा गर्नु, त्यो राजधर्म हो। आफूलाई कलङ्क हुँदैछ भने जुनै चिज पनि त्याग गर्न सक्नु, छोरा छोरी, पत्नी, आफ्नो परिवार, आफ्नो घर, मल। कसैले यो महल हिजो थिएन, 5 वर्ष प्रधानमन्त्री हुँदा अर्थात् कुनै मन्त्री हुँदा महल बन्यो, कहाँबाट आयो भन्यो भने खुल्लम खुल्ला अनुसन्धानका बाटाहरू छोड्दिनु। कहीँ कमी कमजोरी देखियो भने सबै कुरा त्याग गर्न सक्नु, त्यो सच्चा त्यागी शासक, त्यो मात्रै जनतालाई सुखी गराउने शासक हुन्छ। यो रामायणले दिएको आदर्श। राजाको कर्तव्य हरेक प्रकारका यस्ता आदर्शहरू उसले दिएको छ र राम राज्य अनामयस्य मर्त्यानां सागरो मासुगतो ह्ययं जीर्णानामपि सत्त्वानां मृत्युर्नायाति राघव अरोग प्रसवा नार्यो पपुष्मन्तो हि मानवाः। राम राज्यको यति सुन्दर वर्णन छ वाल्मीकि रामायणमा। कोहीलाई रोग लागेन, रोग नलागेपछि व्यक्ति सुखी हुन्छ। जनतालाई कसैले भाषण गर्दा हामीले यतिवटा हस्पिटल खोल्ने भयौँ भन्यो भने त्यो मूर्ख हो। हामीले रोग नलाग्नका लागि यी उपाय गर्यौँ भन्यो भने त्यो सज्जन हो। हस्पिटल त चाहिन्छ दुर्घटनाका लागि, तर हस्पिटल खोल्ने घोषणा भन्दा विषादी मुक्त समाज, सुन्दर आहार व्यवहारको पद्धति प्रचार गर्ने समाज, राम्रो आदर्श फैलाउने समाज निर्माण गर्यो भने हस्पिटल आफै अड्दै जान्छ, न्यूनीकरण हुँदै जान्छ। रोग भएन भने जनता सुखी हुन्छ, हरेक व्यक्ति सुखी हुन्छ। मान्छेलाई दुखी तुल्याउने रोग हुन्छ। यो भगवान रामको राज्यमा कोही रोगी हुँदैन थिए, यसको मतलब विषादी मुक्त समाज थियो। सबै कर्मयोगी थिए, कर्म गर्थे, चुप लागेर हात बाँधेर कोही बस्दैन थियो। सबैलाई ठिक ठिक ठाउँमा काम धन्दा दिएको थियो। मृत्युर्नायाति राघव, अकालमा बीचमा कहीँ मृत्यु आउँदैन थियो कसैलाई पनि लिन, यानी कि सबै कर्तव्यनिष्ठ थिए। अरोग प्रसवो नार्यो, प्रसवा नार्यो, बच्चा जन्माउन नारीहरूले त्यत्रो धेरै तडपिनु पर्दैन थियो। प्राकृतिक कुरा सरल सहज तरिकाले नारीहरूले बच्चाहरू जन्माउँथे। यानी कि कर्मयोगी भएपछि, स्वस्थ खाना खाएपछि अनि अर्ग्यानिक चिजहरूको सेवन गरेपछि नारीहरूको त प्राकृतिक रूपमा स्वाभाविक रूपमा बच्चाहरू जन्मिने, त्यसको लागि त्यत्रो ठुलो कुनै पनि समस्या थिएन। अनि काले वर्षति पर्जन्य, समयमा पानी बर्सिन्थ्यो, किनकि ओजन तहमा अहिलेको जस्तो जलवायु परिवर्तन थिएन, धुलो धुवाँ, हरेक फ्याक्ट्रीहरूको दुर्गन्ध थिएन, प्राकृतिक जीवन थियो। र बातास्तापि प्रवान्ते के स्पर्शयुक्ता सुखा शिवाः, वायु पनि स्वच्छ थियो, वायुमण्डल आज दूषित वायुमण्डल बनेको छ। रामको आदर्श र रामको राम राज्य कस्तो थियो यो हेर्न आवश्यक छ। मार्क्सवाद और राम राज्य, यो करपात्रजी महाराजको कैयौं नेता, समाजमा नेतृत्व गर्ने व्यक्ति, हरेक क्षेत्रको नेतृत्व गर्ने व्यक्तिले पढ्न आवश्यक छ। मार्क्सवाद और राम राज्य, यसबाट यो आदर्श थाहा पाइन्छ। यसरी रामको आदर्श समाजमा व्यापक छ। अर्को रामको आदर्श एउटा उत्साह, कोहीमा भित्र इच्छा शक्ति र उत्साह छ भने ऊ कहिल्यै दुखी हुँदैन, उसले हरेक काम पूरा गर्न सक्छ। जस्तो समुद्र बाँध्नु पर्ने भयो, त्यत्रो ठुलो समुद्रमा पुल लाउनु पर्ने। राम थाकेनन्, राम डराएनन्, रामको हृदय कम्पित भएन। के भन्नुहुन्छ वाल्मीकिजी, उत्साहवन्तो हि पुरुषा नावसीदन्ति कर्मसु। उत्साहवान व्यक्ति, उत्साह भरिएको व्यक्ति कुनै पनि हन्डरबाट, कुनै पनि विघ्नबाट, कुनै पनि आफूलाई असफल बनाउने तत्त्वबाट कहिले पनि काम्दैन। उसको उत्साहले हरेक व्यक्तिले बाटो छोडिदिन्छ। उत्साहवन्तो हि पुरुषा नावसीदन्ति कर्मसु। यो सज्जन
यो आदर्श रामले दियो। अर्को एउटा आदर्श भनौँ, आदर्श कति रामायणका आदर्श छन् सज्जन। अब एउटा आदर्श भनौँ, तत्कालीन समयका वीर भनाउँदा व्यक्तिहरू कैयौं नारीहरूसँग विवाह गर्थे। धेरै राजाहरूका पत्नी धेरै हुन्थे, तर राम राज्य र रामको आदर्शमा यस्तो पाइन्छ सभ्यता, एक पत्नी व्रतधर। त्यतिखेर देवानी संहिता थिएन दोस्रो विवाह गर्न नपाउने, तर रामले समाजमा यो एउटा पद्धति स्थापित गर्नुभएको थियो, एक पत्नी व्रतधर। उनले सीतालाई विवाहको सौगातको दिन दिएको वचन, म एउटी पत्नी भन्दा अर्की पत्नी समाजमा कहिले खोज्ने छैन। रामले यो प्रतिज्ञा गरेकाले गर्दा पछि सीता नहुँदा राजस्व यज्ञमा मरेकी पनि होइनन्, सीता पनि छैनन्। यो अवस्थामा कसरी यज्ञ गर्ने? सुनकी सीता बनाएर गर्नु। तर कहिल्यै पनि सीताको स्थानमा अर्की नारी आएर कहिले बसेन। यानी कि समर्पण भाव, पत्नी प्रतिको समर्पण भाव पुरुषको जसरी नारी पतिसँग समर्पित हुन्छन्, त्यसै नै पति पुरुष पनि आफ्नी पत्नीसँग समर्पण। यो समर्पणले नै गृहस्थीको घरलाई स्वर्ग बनाउँछ। नारी पुरुष पति पत्नीका बीचको तर्कले घरलाई नर्क बनाउँछ। यो आदर्श रामायणको आदर्श। धेरै आदर्शहरू छन्, म सबै आदर्श भन्न सक्दिनँ यो छोटो भिडियोमा। अब म एउटा कुराको चर्चा गरौँ, रामायणको रामको दार्शनिक पक्ष। रामायणलाई त एउटा साहित्यिकले मान्दछ, साहित्यको त उपजीव्य ग्रन्थ हो, चाहे पूर्वको पश्चिमको जोसुकै साहित्यकार किन नहोस्, रामायण प्रति र रामको आदर्श प्रति नतमस्तक हुन्छ। धार्मिक व्यक्तिले त एउटा धर्मको पाठै तीबाट पढ्छ, कैयौं अध्यायहरू छन् धर्मका। राम विग्रहवान धर्म, वाल्मीकिजीले भन्नुभएको छ, राम त विग्रहवान धर्म हो, धर्मको मूर्ति हो। रामायण एउटा राजनीतिकर्मीका लागि पनि रामायण अत्यन्त ठुलो एउटा थैली हो। आदर्श जीवनका लागि त अमूल्य निधि हो। हरेक व्यक्तिलाई चाहिने, व्यवहार गर्न चाहने व्यक्तिलाई पनि रामबाट सिके हुन्छ, कैयौं कुराहरू प्राप्त हुन्छ। तर सन्तले पनि रामलाई जीवनधन सर्वस्व मान्छ। अब के हो त राम? अलिकति म रामको विषयमा थोरै चर्चा गरौँ। राम भनेको सज्जन रमन्ते योगिनो अस्मिन्, रामको विग्रह हुन्छ जुन राम नाममा सारा योगीहरू रमाउँछ। त्यो नाममै रमाउँछन्, राम चाहिएन, रामको नाम काफी। अनि रामको हो त भन्दा अयोध्या भनेको यो शरीर हो। यो चाहिँ दार्शनिक पक्ष हो, अन्तर्मुखी यात्राको पक्ष हो, प्रपञ्चलाई छोड्ने पक्ष हो। राम भनेको शरीर, अयोध्या भनेको शरीर हो, राम भनेको आत्मा हो। हामीलाई जसले बोलाउँदैछ, जसले हिँडाउँदैछ, जसले डुलाउँदैछ, जसले हामीलाई केही न केही शक्ति र ऊर्जा विचार चिन्तन प्रवाह गर्दैछ, त्यसको नाम हो राम। सीता भनेकी बुद्धि हो, लक्ष्मण भनेको विवेक हो। अयोध्या रूपी शरीरबाट रामले शरीर छोडेर निस्कियो, यानी कि आत्मा यो शरीर छोडेर निस्कियो। बुद्धि पनि सँगै गई, विवेक पनि सँगै गयो। यता त्यसले के प्रभाव पार्यो? दशरथ पनि मर्यो। यो शरीर रूपी अयोध्याबाट राम रूपी आत्मा निस्कियो भने बुद्धि विवेक त सँगै गयो। दशरथ भनेको 10 वटा रथ भएको, त्यो 10 वटा रथ भनेको हाम्रा 10 वटा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय, 5 वटा ज्ञानेन्द्रिय 5 वटा कर्मेन्द्रिय। हाम्रो शरीरमा भएका 10 वटा इन्द्रियहरू के भयो? मृत्यु भयो। राम वनवास गएपछि दशरथ मरेका थिए, स्वाभाविक रूपमा मर्यो। आत्मा निस्किएपछि शरीरका 10 वटा इन्द्रियले काम गरेन, चेष्टाहीन भए। त्यही भएर सज्जन, हामी शुद्ध अहिले पनि व्यवहारमा भन्छौँ कि आराम हुनुहुन्छ भन्छौँ। आराम भनेको के हो? आराम कल्प वृक्षाणाम। आराम भनेको आसमन्तात राम, तपाईँ भित्र रहेको राम ठिकसँग छ, राम विचलित भएको छैन। राम विचलित भयो भने के हुन्छ? दशरथ विचलित हुन्छ, इन्द्रिय विचलित हुन्छ। राम विचलित होने बित्तिकै आँखा कमजोर, कान कमजोर, जिब्रो कमजोर, नाक कमजोर, शरीरका अरू अंग उपांग कमजोर। त्यसले गर्दा राम विचलित भयो भने विराम हुन्छ। आराम बिग्रियो भने के हुन्छ? विराम हुन्छ। अब त्यही विरामलाई हामी यसो वाक्यमा भाषामा पनि प्रयोग गर्छौं। पूर्ण विराम। पूर्ण विराम भनेको राम निस्किएको दिन।
विगतो राम यसमा शरीरात, जुन शरीरदेखि राम निस्किएर गयो त्यो विराम। त्यसले गर्दा यो शरीर रूपी अयोध्याबाट राम निस्किएर गएको दिन विराम। यो राम ढलपल हुँदै हामी समाजमा विराम, बिरामी छु, म विराम छु भन्छौं। यो विराम हो। अब सज्जन, रावणको हो हामीभित्र रहेको अहंकार हो। अहंकार जति शक्तिशाली भयो व्यक्तिले त्यति धेरै दुःख पाउँछ। रावण हुन्छ संसारमा कसैले पनि सुख पाएन। लोक रावण रावण, भागवतमा भगवान वेदव्यास भन्नुहुन्छ, लोक रावण रावण, लोकलाई नै रुवाइदिन्थ्यो। त्यो रुवाउने हो अहंकार। अब यसका शिरहरू थिए अहंकारका 10वटा। के हुन् ती 10वटा शिर? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, असमः, अदमः। इन्द्रिय समन नगर्नु, इन्द्रियले जे चाहे त्यही गरिदिनु, जहाँ भड्किन चाहे त्यही भड्काइदिनु, मनलाई दौडाइदिनु, मनले जे चाह्यो त्यही काम गरिदिनु, काम परिपूर्तिका लागि छोडिदिनु, क्रोध पूर्णतया क्रोधलाई पालना गर्नु, सबै चिज लोभ गर्नु। पुष्प विमान पनि रावणले खोजेर ल्याएको थियो। 10वटा शिरहरू काम, क्रोध आदि। र रावणलाई केले हटाउन सक्छ भन्दा रामले यी 10वटा शिर काटिदिन सक्छ। रामले, त्यो राम भनेको आत्मा सबल भयो, आत्माको विषयमा चिन्तन भयो, आत्माको विषयमा मनन भयो, अनि सत्संग भयो भने त्यसले बिस्तारै काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, असम, अदम जस्ता यी अभद्र शिरहरू, शक्तिशाली शिरहरू, तर यी अभद्रता पनि शक्तिशाली छ, क्रोध शक्तिशाली छ। रिस उठ्यो भने कहाँबाट उठ्यो, कति कुइटेल उठ्यो कसैले सोध्दैन, गणनै हुँदैन कति उठ्यो। मान्छेले रिस छोडे मैले भन्छ। रिस छोड्नका लागि त उपर बजारबाट ल्याएर खाएको कुनै एउटा बिस्कुट जस्तो होइन नि रिस, भित्रै छ रिस। यी भित्रै भएका शत्रु हुन्। रामको सत्ता अन्तर हृदयमा बढ्यो भने व्यक्तिलाई आराम हुन्छ। रामको सत्ता घट्यो भने जीवनभर विराम हुन्छ। त्यही भएर रामायणको पूर्ण हामीलाई दिने सन्देश, मानवलाई दिने सन्देश हो सज्जन, रामादिवत प्रवर्तितव्यम नतु रावणादिवत। तिमी रामको जस्तो जीवनचर्या चलाऊ, रामको जस्तो आदर्शलाई स्वीकार गर, रावणको जस्तो आदर्शलाई स्वीकार नगर। त्यही भएर हाम्रो यही रामको आदर्शबाट अभिप्रेरित भएर फिल्महरू भन्दाखेरि खलनायक र नायक दुई पक्ष हुन्छ, खराब पक्ष र राम्रो पक्ष हुन्छ। अन्तिममा राम्रो पक्षलाई विजय गराइन्छ। कहीँ पश्चिमको अरिस्टोटलको सिद्धान्त ल्याएर विरेचन पनि गराइन्छ। कहीँ खराब पक्षको विजय भएको देखाएर गलत सन्देश प्रवाह गरेर पनि व्यक्तिलाई दुखी बनाउँछ। त्यो ठिक होइन। दुखान्तक भन्दा सुखान्तकमा प्रेरणा गर्नुपर्छ व्यक्तिले। जीवन सुखान्तक बनोस्, चरित्र सुखान्तक बनोस्, व्यवहार सुखान्तक बनोस्, हरेक हाम्रो अवस्था सुखान्तक रहोस्। त्यस्तो चिज हो सज्जन। त्यसले गर्दा राम साक्षात धर्म हो, साक्षात आदर्श हो। निश्वासेनैव विश्वासो कदा रुद्धो भविष्यति, प्रतिश्वासे सविश्वासम रामम स्मर दिने दिने। यो श्वासको कुनै विश्वास छैन। जहिले पनि श्वास प्रश्वास रोकिन सक्छ, त्यसको नाम हो मृत्यु। प्रत्येक श्वासमा विश्वास एउटा गर, रामम स्मर दिने दिने, रामको स्मरण गर, अन्तर्मुखी बना। सज्जन, यो रामनवमी पर्व चैत्र शुक्ल पक्ष नवमीको दिन मध्य दिन 12 बजीमा भगवान रामले वसन्त ऋतुलाई स्वीकार गरेर जन्म स्वीकार गर्नुभएको थियो। यो साक्षात भगवानको अवतार हो। र यो रामायण रामको आदर्श एकत्र भएको अभिलेखीकरण गरिएको वाल्मीकिद्वारा अभिलेखीकरण गरिएको ग्रन्थ हो रामायण। अरु अर्वाचीन रामायण जति भए पनि पहिलो रामायण वाल्मीकि रामायण हो। वाल्मीकि रामायण नहेरी अरु रामायणहरू भने व्यक्तिको मन मस्तिष्क भड्किन पनि सक्छ। अनि राम मर्यादा पुरुषोत्तम साक्षात भगवानको अवतार हो। कृष्ण अवतार अनुकरणीय छैन, राम अवतार अनुकरणीय छ। किन भन्दा कृष्णको 11 दिनका दिन नामकरण संस्कार भएको छैन। अतिथ्यैका दशाहम तु नामकर्म तथा करत। रामको त 11 दिनका दिन नामकरण संस्कार हो, तर कृष्णको त 5-6 महिना बितेपछि भयो। त्यसले गर्दा कृष्णले पर्वत उठाए। कसैले पर्वत उठाउन खोज्यो भने, ढुङ्गो उठाउन खोज्यो एउटा 7 वर्षको बच्चाले पनि टाउको फुट्छ।
तर रामको त्यस्तो आदर्श छैन। रामको आदर्श अनुकरण गर्न सकिनेछ। त्यही भएर रामको आदर्शलाई स्वीकार गर, कृष्णको आदर्श होइन, कृष्णले जे भने त्यो कुरा मान, जीवन सफल हुन्छ। यो मनुष्यहरूको विश्लेषण छ। तसर्जन यो हाम्रो 8 गते रामनवमी पर्व, भगवान राम प्रकट भएको दिन धुमधामसँगले यो आदर्श सुनेर पढेर रामको विषयमा केही चर्चा गरेर बुझौँ र राम भनेको के हो, भारतवर्षको आदर्शको स्रोत कहाँबाट सुरु भएको हो, यो कुरालाई बुझौँ। र यो रामनवमी पर्वको म सबैलाई मङ्गलमय शुभकामना प्रदान गर्न चाहन्छु। सबैको अन्तर हृदयमा सद्विचार, सद्भाव, सत्प्रेरणा र सद आदर्श प्रवेश गरोस्। सबै धर्मानुरागी सज्जनवृन्द महानुभावलाई म एकमुष्ट यो रामनवमी पर्वको मङ्गलमय शुभकामना प्रदान गर्दछु।